पाप हुन्थ्यो भनेपछि त्यो नै उनीहरूको लागि कानुन हुन्थ्यो भनेपछि हाम्रो पनि धर्मबाट सञ्चालित हाम्रो समाज आजको समाज जति हामीले कानुन बनाए जति हामी संविधान लेखे तर यसमा प्रभावकारिता अहिलेसम्म हामीले देखेका छैनौँ. आज पनि 8 वर्ष 4 वर्षका बालिकाहरू बलात्कार भइ नै राखेका छन्. यस्ता साना बालिकाहरूलाई यो एसिड अट्याक गरेर यिनीहरूको आत्मबल कमजोर गर्ने कोसिस हो नि यो. मैले त के सोच्छु भनेपछि पुरुषले कहिले पनि स्त्रीलाई अगाडि बढ्न देख्न चाहँदैन कि जस्तो लाग्छ. यस्ता अट्याकहरू भएर यिनीहरूलाई यिनीहरूको आत्मबल हमेसा कमजोर पार्न पाएको भए हुन्थ्यो, यिनीहरूलाई हमेसा पछाडि पार्न पाएको भए हुन्थ्यो जस्तो सवाल यो यस्तो खालका अट्याकहरूले चाहिँ मेरो मनमा उब्जाउँछ भनेपछि त यो प्रवृत्ति पुरुषमा कसरी आयो, किन भयो, यसका कारणहरू हामीले खोज्नुपर्छ. यसका कारणहरू खोज्दा खोज्दा महिलाहरूले के थाहा पायो भनेपछि अहिले त हामी 19वीं शताब्दीमा आएर नेपालमा अलिकति महिलाहरूमा चेतना जागेको हो. योगमायादेखि यसको इतिहास हेर्दाखेरि योगमाया मङ्गला देवीहरूले चाहिँ ल नेपालमा पनि महिला अधिकार हुनुपर्छ भन्ने खालका कन्सेप्टहरू अगाडि बढाए. तर योभन्दा पहिला युरोपमा अफ्रिकामा यस्ता क्रान्तिहरू भए कि महिलालाई मत दिने अधिकारसम्म छैन, पुरुषले त्यही सञ्चालन गरिराखेका छ. यानि महिलालाई त मान्छेमा नै गनेको छैन, दोस्रो श्रेणीको त कुरै छोडिदिनुहोस्. तपाईँ महिला भनेको हाम्रो लागि सेवा गर्ने, हामीहरूको लागि तयार पारिएको एउटा समाजको एउटा अङ्ग हो भनेर पुरुषले त्यसरी हामीलाई डिफाइन गरेको थियो. तर हुँदाहुँदा महिला जब हाम्रो समाजको केन्द्रमा अर्थ पनि छ, पुरुष बलियो कसरी भयो त भनेपछि किनभने पुरुषसँग अर्थ छ, पुरुषसँग स्वतन्त्रता छ, उसले जहाँ चाह्यो जान सक्छ, उसँग पैसा जे मन लाग्यो किन्न सक्छ. तर महिलासँग त्यस्तो छैन, उसलाई घरभित्र बस, तिमी असुरक्षित हौ, तिम्रो सुरक्षा हामीले गर्छौँ. यस्तो खालको इतिहास हामीले भेटायौँ. हाम्रो इतिहास मानव समुदायको इतिहास, यो नेपालको मात्र इतिहास होइन, भारतको मात्र इतिहास होइन, सरोजनी नायडूले लडेको इतिहास होइन, योगमायाले लडेको मात्रै इतिहास होइन, श्रीमन्त बौवाले लडेको मात्रै इतिहास होइन. यस्ता खालका इतिहासहरू महिला आज यो स्थितिमा पुग्नु, महिलाको चेतनामा वृद्धि हुनु, महिलाले आफ्नो आर्थिक अधिकार खोज्नु, सामाजिक अधिकार खोज्नु, राजनीतिक अधिकार खोज्नु भनेको त्यही परिवर्तनबाट बिस्तार बिस्तारै हो. ए हामी धेरै हामीलाई त मान्छे गनेको छैन भन्ने जुन चेतना हामीमा आएको छ, त्यो चेतनाले आज म पनि यहाँ छु. किनभने म सुदूरपश्चिमको चेली मान्छे, अहिले म पिएचडी गर्न थालेछु भनेपछि त्यहाँका त यति पुरुषहरू छन् कि जसले मास्टर पनि गरेको छैन भनेपछि अहिले म यो स्थितिमा पुगेँ. ए फलानाको छोरी त पिएचडी गरिरहेछ जवाहरलाल नेहरू युनिभर्सिटीबाट, अब भोलि पढेर के हुन्छ, भोलि त्यसले राजनीति गर्छ. मेरो इन्टेन्सन राजनीति गर्ने होस् जे होस् तर मैले आफ्नो व्यक्तित्वको विकास त गरेँ नि. कि त्यो पुरुषहरूलाई सवाल सोध्न सक्ने आफ्नो क्षमता बनाए कि समाजमा किन म तिमीभन्दा तल परेँ. एकाडेमिक हिसाबले पनि हामी समान छौँ, विवेकले हामी समान छौँ भनेपछि तपाईँले हामीलाई निर्णायक उसमा किन नराख्ने, यस्तो सवाल सोध्नसम्म त पुग्यौँ नि हामी. बुझ्नु भएन, यो सवाल यतिसम्म पुग्नु पनि धेरै ठुलो परिवर्तन हो जस्तो मलाई लाग्छ. तर योमा यो पनि होइन, यसलाई हामीले पुरै होइन त्यहाँसम्म पुगेपछि हामीहरूले पुरै अधिकार पाउँछौँ. महिला राजनीति गर्दा महिला प्रधानमन्त्री भएछ भारतमा, इन्दिरा गान्धी प्रधानमन्त्री भएर भारतमा महिलाको स्थिति पुरै परिवर्तन भएको छैन, बेनजर भुट्टो प्रधानमन्त्री भएर पाकिस्तानको स्थिति सुध्रेको छैन त्यहाँको महिलाको भनेपछि पावरमा पुगेपछि पनि स्थिति नसुध्रो रहेछ. कारण के हो, कसरी पत्ता लगाउने, अब कहाँ गएर त्यसलाई स्थिति सुधार्न सकिन्छ, कि यसको मतलब सत्तामा या पावरमा पुग्ने बित्तिकै त हाम्रो स्थिति परिवर्तन भएन र हामीले यसको लागि के गर्नुपर्छ भन्ने अहिलेको स्थिति त्यो पनि एउटा सोचनीय विचारणीय विषय बनेको छ. त्यो तिरबाट पनि हामीले सोध्नुपर्छ कहाँ के कमी कमजोरी छ, कसरी हामीले पुरुषसँग बराबरी गर्न सकेको छैनौँ, पुरुषले किन हामीलाई समर्थन गरेको छैन. समान स्त्री विमर्श भन्ने बित्तिकै पुरुषको वर्चस्वको खिलाफ हो, पुरुषको विरोध गर्ने हो. यो महिलाहरू पुरुषलाई विरोध गरेर पुरुषको वर्चस्वको वर्चस्वलाई नगार्ने महिलाहरू हो, घर फाँड्ने महिला हो, घर बर्बाद गर्ने महिला हो भनेर हेरिन्छ भनेपछि
हामीले हाम्रो अधिकार खोज्दाखेरि हामी बिग्रिने, पुरुषले यत्रो एउटै पुरुषले चार चारवटा स्त्री राख्दाखेरि चाहिँ ऊ सत्तामा पुगेको बलशाली शक्तिवान विवेकशील बन्ने, र हामीहरूले एउटा पुनर्विवाह गर्दाखेरि चाहिँ त्यो महिला चरित्रहीन भन्ने आरोप छ नि। त समाजलाई कसरी परिवर्तन गर्ने? पुरुष मानसिकता, हाम्रो समाज यति तपाईँ बुझ्नुहोस् दोहोरो मानसिकतासँग गुज्रिरहेको समाज हो हाम्रो, एसियाको समाज या पाश्चात समाज। एकतिर त महिला लक्ष्मी पनि हो, सरस्वती पनि हो, ज्ञान कि खानी हो या शक्ति कि देवी हो भनेर महिलालाई एकतिर त्यो तरिकाले ट्रिटमेन्ट गर्ने, त्यो तरिकाले मान सम्मान दिने, अर्कोतिर घरमा महिलालाई लात हान्ने, घरमा महिला छँदा छँदै अर्को महिलासँग त्यो गर्ने, घरमा महिलालाई अपमान गर्ने, गाली गलौज गर्ने, एकतिर त्यो प्रवृत्ति छ। अर्को तपाईँलाई बडा रोचक कुरा म के भन्छु भनेपछि, घरमा महिलाले पूजा गर्ने, घरमा घरको लक्ष्मी र महिलाले पूजा गर्नुपर्छ भन्ने, मन्दिरको पूजा आउँदाखेरि पुजारी खोज्ने यानि पुरुष खोज्ने, किनभने त्यहाँ मन्दिर जो छ नि त्यो अर्थसँग जोडिएको छ। घरको पूजा त बिना काम महिलाले पूजा गर्छ, त्यहाँबाट कुनै फाइदा हुँदैन उसलाई, उसको समय मात्रै बर्बाद हुन्छ। समय बर्बाद हुने काममा महिलालाई एङ्गेज गर्ने, जहाँबाट फाइदा हुन्छ, जहाँबाट अलिकति केही कुरा ऊ हुन्छ, आफूलाई प्रफिट हुन्छ, त्यहाँबाट पुरुषलाई एङ्गेज गर्ने। भनेपछि मन्दिरमा किन स्त्रीलाई पुजारी मानिएन, किन मन्दिरमा स्त्रीको पूजाबाट बहिष्कार गरियो, पुरुषलाई किन के अरे पूजा गर्न राख्यो र स्त्रीलाई घरमा मात्रै किन सीमित राख्यो? यस्ता कारणहरू हामीले खोज्नुपर्ने स्थिति छ। यो कारणहरूलाई पनि हामीले माथिल्लो तहबाट उच्च स्तरबाट यस्ता कुराहरूलाई संशोधन गर्ने, यस्ता कारणहरू खोज्ने स्थिति मैले देखेको छु। एउटा शिक्षक भएको नाताले पनि धेरै कुराहरू अध्ययन हुन्छ, हुँदाहुँदै हामीहरूले यो कुराहरूलाई मैले तपाईँहरूको सामने साझा गरेँ कि चेतना त हामीहरूमा छ, तर त्यो चेतनालाई कार्यान्वयन कसरी गर्ने त्यो पनि एउटा समस्या छ। शासनमा महिला र शासनमा महिला जुन एउटा अभियान, जुन सोच लिएर हाम्रो नजमुल खानले जुन अभियान सुरुवात गर्नु भएको छ, आज सुन्दर नगरी हामी पोखराको यो ठाउँबाट बोल्दै गर्दा कतिपय अवस्थामा हामी महिलाहरूले पनि केही कुराहरू सुधार गर्नुपर्छ, हामी पनि सचेत हुनुपर्छ भन्ने पनि लाग्छ मलाई। आज अन्धविश्वास, कुरुति र विभिन्न धर्म परम्पराका नाममा हुने आज पनि बोक्सीका आरोपमा हाम्रा दिदी बहिनीहरूका लागि आज काठमाडौँ जस्तो ठाउँमा पनि कुटपिट हुनेदेखि लिएर आज अन्धविश्वासकै कारणबाट एकजना अस्ति भर्खरै काठमाडौँमा एकजना 14 वर्षको नानीले जहाँ टाउको दुख्ने उनी बिमार हुँदा आमाले एकजना धामीकोमा लैजाँदा 21 दिन त्यो धामी महिलाले त्रिशुलले खोपी खोपी उहाँको हत्या गरेको छ। भनेपछि हामी पनि अब सचेत हुन जरुरी छ। हामीले अन्धविश्वासको नाममा, परम्परा कुरुतिका नाममा हुने यस्ता खालका हत्या, यस्ता खालका विभेद र यो मानसिकतालाई हामीले पनि एउटा हामी अब सचेत हुन जरुरी छ जस्तो लाग्छ। आज हेर्ने हो भने हेर्नुहोस् त, बोक्सीको आरोपमा अनि मलमूत्र खुवाइने उनलाई दामिने को छ भन्दा एकजना महिला, र धामी या चाहिँ त्यो बोक्सी कहलाइने पनि धेरै र त्यो आरोप लगाइने पनि धेरै महिलाहरू नै देखिन्छ। आज हामीले हेर्ने हो भने आज बोक्सु भनेर त्यति धेरै सायद मैले एउटा दुईवटा मात्रै घटना मैले हेरेकी छु, सुनेकी छु, बोक्सु भनेर कुटपिट र उसलाई आरोप लगाएको, न त अधिकांश अहिले पनि बोक्सी भनेर एउटा महिलालाई अनि त्यो आरोप लगाइन्छ, गाउँघरबाट निकालिन्छ। आज धेरै छाउपडीका कुराहरू गर्दा अघि उहाँले कति राम्रो कुरा गर्नुभयो, हेर्नुहोस् त, सुदूरपश्चिममा अनि छाउघर भत्काइन्छ अनि फेरि घरबाट गुन्द्रीहरू लगेर फेरि अनि त्यो परम्परा मान्ने पनि हामी नै छौँ भन्दा हामीले हाम्रो सोचलाई पनि हामीले बदल्नुपर्छ जस्तो लाग्छ। र आज यतिका धेरै दिदी बहिनीहरू आज विभिन्न यो स्थानमा, यो स्टेजमा हुनुहुन्छ। आज हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई मैले आज यो कुरा मैले भन्न चाहन्छु, सायद एउटा पुरुष कुनै पनि राजनीतिक क्षेत्र या चाहिँ कुनै पनि ठाउँमा ऊ पुग्नको लागि त्यो घरको एउटा श्रीमती, आमा, दिदी बहिनीको कति ठुलो हात छ होला, त्यो हातले गर्दा, त्यो साथले गर्दा नै आज पुरुषहरू आज निकै माथि पुग्नु भएको छ। तपाईँहरूले थोरैभन्दा थोरै समय, थोरैभन्दा थोरै स्थान यदि आफ्ना घर परिवारका महिलाहरूलाई, आफ्ना दिदी बहिनी श्रीमतीहरूलाई तपाईँहरूले दिनुभयो भने यो देश हाल्न सक्छन्, हाम्रा दिदी बहिनीहरूले यो संसार हल्लाउन सक्छन्।
आफ्ना छोरी चेली दिदी बहिनी र महिलाहरूको लागि अगाडि बढाउनको लागि उहाँहरूलाई सचेत बनाउने पनि हो र महिला हिंसा जस्तो संवेदनशील विषय महिलाहरूले नपाएका अधिकारहरू जुन आज पनि एउटा राजनीति गफ गर्ने विषय बनिएको छ आज पनि कुनै पनि एउटा घटना उहाँहरूलाई एउटा भोटको लागि बनेको छ त्यसलाई अन्त्य गर्नको लागि उहाँहरूको राजनीति हुनु पर्यो उहाँहरू सत्तामा पुग्दाखेरि उहाँहरूले यो विषयलाई अन्त्य गर्नको लागि एउटा पहल गर्नु पर्यो कुनै एउटा सभा गोष्ठी सेमिनार र उहाँहरूलाई एउटा भाषण गर्नको लागि उहाँहरूलाई कुनै विषयको लागि मात्रै महिलाहरूले भोगेका उनीहरू उत्पीडनमा बाँचेका विषयहरू उहाँहरूको त्यो एउटा अनि गफ गर्ने छलो र विषय नबन्दियोस् उहाँहरूले महिलाहरूलाई विशेष गरेर अगाडि बढाउनको लागि उहाँहरूको पहल हुनुपर्छ आज एकदमै खुसी लागेको छ आज मुस्कान खातुन बहिनी मैले आज पहिलो पटक भेटेँ बहिनीलाई मैले धेरै पटक मैले म्यासेज गरेको थिएँ एक पटक बहिनीको लागि तपाईँहरूले जोरदार ताली लगाइदिनु होला आज आज एउटा मुस्कान खातुनले जसरी आज उठेर आज एसिड काण्डलाई यस्ता अपराधीहरूलाई जन्म कैदको सजाय दिनको लागि एकजना बहिनी उठ्दाखेरि आज उहाँको पहलबाट एउटा कानुन संशोधन भएको छ आज एउटा अपराधीको अगाडि आफ्नो मुख बन्द गर्यो भने ती अपराधीहरू खुलेलाम हिँड्छन् र त्यस्ता अपराधीहरूलाई तह लगाउनको लागि हामीले अनुहार खोल्नुपर्छ भनेर जसरी मुस्कान बहिनी आज हिँड्नु भएको छ हामीसँग धेरै यस्ता साहसी चेलीहरू जन्मेका छन् र उहाँहरूलाई सम्मान र उहाँहरूको साथबाट अगाडि बढ्दै जसरी आज एउटा आभास अभियान छ यसले एक दिन साँच्चीकै विश्वमा एउटा आसनमा महिला भाषणमा महिला र शासनमा महिला एउटा अन्तर्राष्ट्रिय दिवसको रूपमा जसरी हामीले एउटा मार्च 21 जसरी हामीले आज मनाइरहेका छौँ आज यो अभियानलाई पनि विश्वले एक दिन मनाउने अभियान गर्नेछ यसको लागि तपाईँ हामी सबैको सहयोग र साथ छ भन्दै मैले अलिकति समय पनि लिएँ अहिले जुन बालिकाहरूलाई किशोरीहरूलाई जुन सोचले हेरिन्छ जुन सोच राखिन्छ उहाँहरूको बारेमा सर्वप्रथम हामीले त्यो सोचलाई परिवर्तन गर्नुपर्छ अरू अहिले धेरै घटनाहरू घटिरहेको छ बलात्कार एसिड अट्याक जस्ता धेरै कुराहरू घटिरहेको छ तर त्यसलाई परिवर्तन हामीले रातारात गर्न सकिँदैन त्यसका लागि हामीले सर्वप्रथम मानिसको नकारात्मक सोचलाई परिवर्तन गरेर एउटा सकारात्मक सोचमा परिवर्तन गर्नुपर्छ र मानिसलाई चेतना दिनुपर्छ कति गाउँहरूमा अहिले चेतना छैन मानिससँग विवेक छैन त्यही भएर हाम्रो नेपाल अहिले बन्न सकेको छैन अहिलेको जेनेरेसन अब जे भयो भयो तर अब आउने जेनेरेसनलाई चाहिँ हामी परिवर्तन गर्नुपर्छ जस्तै मुस्कान दिदीलाई हेर्नुहोस् उहाँसँग यति साहस छ त्यही कारणले पनि मुस्कान दिदी नजमुल दिदीहरूको कारण उहाँहरूले जुन अभियान अहिले खोलिराख्नु भएको छ जुन अभियानमा अहिले उहाँहरू लागिराख्नु भएको छ त्यस्तै अभियानले गर्दा अब आउने नेपालमा अब आउने जेनेरेसनमा चाहिँ पक्कै पनि चेलीबेटीहरूसँग यस्तो घटना घट्दैन है किनभने यस्तो अभियान चलाउनु भएको छ भने पक्कै पनि म यो भन्न सक्छु कि मसँग यो विश्वास छ कि अब आउने जेनेरेसनमा अब आउने जेनेरेसनमा चाहिँ यस्तो केही पनि घटना घट्दैन र अझै अगाडि बढिरहनु होला र अझै सफलताको प्राप्ति गर्नु होला भनेर म उहाँहरूलाई शुभकामना दिन चाहन्छु धन्यवाद समृद्ध नेपाललाई यदि बनाउनु छ सुखी नेपाली हामी हुनु छ भने हरेक घरभित्रको विभेदलाई अन्त गर्न जरुरी छ अहिले पनि यी विभेदलाई यी सामाजिक अन्याय असमानता र कुरीतिलाई अहिले पनि गौरवको विषय मानिएको छैन हामीले अहिले पनि विकासको नाउँमा पहाड खन्ने रोड खन्ने र ठुल्ठुला भवन बनाउने कुराहरूलाई हामीले प्रमुख मान्यता दिइरहेका छौँ र हामीले अहिले पनि किशोरीको बलात्कारका कुराहरू महिला हिंसाका कुराहरूलाई हामीले गौरवको विषय बनाएका छैनौँ आज स्थानीय तहमा प्रदेश तहमा हामीसँग तमाम बजेट स्वर साधन भए पनि ती खाली नामका रूपमा मात्रै स्थापित भएका छन् हामीले यस्ता कुराहरूलाई सशक्तिकरणहरूलाई महिला हिंसा कसरी अन्त गर्ने किशोरीको माथि भएका विभिन्न विभेदहरू जबसम्म हामी अन्त गर्दैनौँ तबसम्म हामी चाहिँ समतामूलक समाजको निर्माण गर्न सक्दैनौँ भन्नका लागि चाहिँ हामीले जुन यो अभियान सुरुवात गरेका छौँ र यो अभियानकर्ता र यो आयोजकलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म सुदूरपश्चिम र असम जिल्ला अघि पनि भनिसक्नुभयो जुन ठाउँमा अहिले पनि त्यहाँ चाहिँ अब छाउपडी प्रथाको नाउँमा किशोरी र महिलाहरू गोठमा मृत्यु हुने अवस्था थियो र त्यसको विरुद्धमा म पहिले चाहिँ खुलेर लाग्ने एउटा अभियानकर्ताको रूपमा म पशुपति कुँवरलाई बौला भयो एउटा महिनावारी भएको महिलाहरूलाई घरमा राख्नुपर्छ भनेर भन्छ भनेर त्यस्ता किसिमका प्रतिक्रिया आएका थिए मैले चाहिँ एकदमै निरन्तर रूपमा त्यसको आवाज उठाउँदाखेरि आज सरकारले कानुन बनाएको छ र त्यो कानुन
घरमा गएका छन् र अझै पनि गोठपूर्ण रूपमा अन्त भएको छैन. चाहे असम जिल्ला हो चाहे पूर्व पश्चिम हो, विभिन्न हाम्रा छोरीहरूले यो विभिन्न कुप्रथाका शिकार हुनु परिरहेको छ र यही कुप्रथालाई अब यहाँ मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ र अब हामीले चाहिँ हामी चाहन्छौँ हामी मानव अधिकार स्थापित कसरी हुने, हामीले विभिन्न कुप्रथाको कुरीति कुसंस्कार अन्त विभिन्न प्रथाका नाउँमा महिलाहरू किन शिकार भइरहेका छन् र यही कुराको किन खोजी नीति हुँदैन, किन राज्यले चाहिँ नीति बनाएर किन लागू हुँदैन. नीति कार्यान्वयनहरू छ हाम्रो 1979 महिला विरुद्धका सम्पूर्ण हिंसा अन्त गर्ने भनेर चाहिँ सिडो जस्तो महत्त्वपूर्ण दस्तावेजमा नेपाल सरकारले सही गरेको छ, तर कार्यान्वयनको प्रक्रिया एकदमै फितलो भएको छ र हामीले जहाँ अन्याय देख्यौँ, असमानता देख्यौँ, विभेद देख्यौँ त्यहाँ हामीले बोल्नुपर्ने आएको छ र कानुन छ कागजमा छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छन् र अन्तमा म एउटा कविता भन्न चाहन्छु. पढ्न सक्दैन भन्छ नारीलाई सरस्वती हेरती के हुन्, धन दिनु हुँदैन भन्छ नारीलाई लक्ष्मी हेरती के हुन्, कायर र कातर हुन्छ भन्छ नारीलाई दुर्गा र काली हेरती के हुन्, केही गर्न सक्दैन भन्छ नारीलाई तिमीलाई जन्म दिने पनि ती नारी नै हुन्, तिमीलाई जन्म दिने पनि नारी नै हुन्. हाम्रो हिन्दू समाजले नारीलाई चाहिँ एउटा सम्मान गरेको छ तर व्यवहार त अघि हाम्रो पूर्ववर्ता साथीहरूले भनिसक्नु भयो, व्यवहार त अहिले पनि हाम्रा छोरीहरूलाई महिलाहरूलाई दोस्रो दर्जाको नागरिक सर हेरिएको छ. जबसम्म महिलालाई पुरुष र मानव अधिकार स्थापित गर्न सकिँदैन तबसम्म समतामूलक समाज हुन सक्दैन र समतामूलक समाजको लागि पहाड खनेर रोड खनेर मात्रै भएन, अब यस्ता कुराहरू किन हामी पछाडि परेका छौँ. अहिले पनि 51% महिलाहरू हिंसा पीडित छन्, यी हिंसा पीडितलाई चाहिँ हामीले गौरव मैले भने गौरवको आयोजना बनाएर हामीले लिनुपर्छ, सामाजिक इस्युलाई चाहिँ गौरवको आयोजना बनाउन सकेको छैन. कान आएर मात्रै भएन, अहिले चाहिँ हामी जति समृद्धि गाउँघरमा परदेशमा वाडामा जनचेतना फैलाउनु पऱ्यो, किनकि कति धेरैजनालाई चाहिँ अब थाहा नै छैन कि तेजाब आक्रमण कानुन के हो भनेर. त्यही भएर चाहिँ सबैलाई थाहा हुनु पऱ्यो तेजाब आक्रमण कानुन कस्तो छ. कानुन नथा भए पनि तेजाब आक्रमण घटना घटिरहेको छ. अनि यो सँगसँगै चाहिँ हामी अब बालबालिकाहरू दिदीबहिनीहरू चाहिँ सेल्फ डिफेन्सको लागि चाहिँ किनकि तालिम लिनुपर्छ कि एउटा तेजाब आक्रमण मात्रै नभएर बलात्कार जस्तो विभिन्न घटनासँग हामी बस्न सक्छौँ, हिँड्न सक्छौँ. कति धेरै बालबालिकाहरू महिलाहरू अहिले पनि डराएर बस्नुपर्छ, यो चाहिँ आफ्नो पहिला आफ्नै मोटरै हटाउनुपर्छ मनको डर. यो सोच्नु हुँदैन कि म बाहिर जाँदा मुटा कुनै अपराध होला, कि त्यो सोच्नु हुँदैन. त्यो यदि अपराध भइरहेको छ भने त्यसलाई हामी बिर्सेर अगाडि बढ्नुपर्छ, त्यसलाई सामना गर्नुपर्छ. र यो हाम्रो राज्यबाट चाहिँ अब भने पनि मैले कि तालिम चाहिँ त्यो एकदमै बालबालिकाहरूको लागि महिलाको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो. हामी जहाँ जाँदा पनि हामीसँग तालिम छ भने के पनि के फन्ड तालिम भनौँ अथवा जे तालिम भनौँ त्यसले हामी आफै सुरक्षित फिल गर्न सक्छौँ र जहाँ पनि हिँड्न सक्छौँ. त्यो चाहिँ मलाई लाग्छ कि राज्यले चाहिँ हरेक घर गाउँमा चाहिँ तालिम चाहिँ दिनु पऱ्यो टेक्वान्डोहरूको लागि. विभिन्न समयमा जुन संविधानमा छुवाछुत जाति विभेद गर्न पाइँदैन भनेर नीति नियमहरू बनिराखेका छौँ, त्यसको बावजुद पनि हामी दिनदिनै मान्छे मरेको पानी छोएकै आधारमा मन्दिरमा छिरेको आधारमा माया प्रेम भएकै आधारमा यी विविध कुराहरू चाहिँ किन भइरहेका छन् त, नीति नियम बनिरहँदा पनि व्यवहारिक रूपमा चाहिँ किन यो कार्यान्वयन भइरहेको छैनन् त, यसका रोड ब्लक्सहरू के रहेछन्, कहाँनिर चाहिँ हामी चुक्यौँ त भन्ने यो कुराहरूले मलाई एकदम खोतलिरहेको थियो. अनि त्यसपछि हामी साथीहरू एक दिन कुरा गऱ्यौँ, देश दौडा गरौँ न त, देश पश्चिमदेखि पूर्वसम्मका मान्छेहरूको के रहेछ त्यो जातीय विभेद र दलित प्रतिको उनीहरूको बुझाइ र व्यवहार किन यति भिन्न छ भन्ने जुन हामीले चाहिँ पर्सन टु पर्सन भेटेर चाहिँ कुरा गरौँ र विभेद गर्ने पीडक र विभेद दिने लिने पीडितहरू उनीहरूको के रहेछ त कुरा भन्ने बुझौँ भन्ने हिसाबले हामीले जातीय विभेद र छुवाछुत व्यवहारिक रूपमा अन्त्य गरौँ भनेर चाँदनी दोधारादेखि यात्रा सुरु गरेका थियौँ. यसको चाहिँ तपाईँको यो पश्चिममा जसरी यो विभेद यति छर्को छ र एकदमै भिजिबल छ, देखिने छ, जस्तो कि त्यहाँ चाहिँ तपाईँको जमिनमा दलित हिँड्यो भने हार्भेस्ट हुँदैन, जमिनले फल फल्दैन, गाई भैँसीलाई हेऱ्यो भने दुध दिँदैन भन्ने एक लेभलको भिजिबल विभेद छ भने त्यसलाई बिस्तारै क्रममा चाहिँ पूर्वतिर जाँदा विभेद चाहिँ छ
तर विभेद चाहिँ अलिकति भिन्न छ, यसको स्वरूप चाहिँ चेन्ज छ। जस्तै कि पहिला चाहिँ त दमाई कामी साकी नछोई भन्ने थियो भने अलि माथि पूर्वतिर गएपछि होइन मलाई आज मेरो व्रत छ मैले खान हुँदैन भन्ने, यी लेभलका छन् विभेदहरू छन्। प्रशासनिक लेभलमा राजनीतिक लेभलमा जहाँनिर चाहिँ दलितहरूको पहुँच हुनु पर्थ्यो त्यहाँनिरसम्म छैन। अब यो सबै नेपाल घुमिरहँदाखेरि मैले कुनै पनि यस्तो ठाउँ भेटिनँ कि जहाँ चाहिँ विभेद छैन भनेर, तपाईँको त्यो जनप्रतिनिधिहरूले पनि विभेद भोगिरहनु भएको छ होइन। अब त्यसपछि पुलिस प्रशासनमा जाँदाखेरि पनि त्यहाँ त्यस्तै छ, आर्मीको ब्यारेकतिर जाँदा पनि उहाँहरूलाई विभेद छ भन्ने कुरा छ। यी यावत कुराहरूले गर्दा के छ भने हामी चेतनामा चाहिँ हामीले सुधार ल्याउन सकेनौँ। तपाईँको अभियान चाहिँ कहिले कहिले चल्छ? हामीले 2019 अन्त्यतिरबाट सुरु गरेका थियौँ इङ्ग्लिस डेट, अनि त्यसपछि 54 दिन लाग्यो। 25 किलोमिटर हामी एभरेजमा हिँड्थ्यौँ र हामी जहाँनिर पुग्छौँ त्यहाँको बासिन्दाहरूसँग बसेर त्यहाँको विषयवस्तुहरू के छन् किन के कारणले भइरहेछ भन्ने कुराहरू हामी लोकल निकायहरूसँग जान्थ्यौँ, पालिका वडा त्यहाँका राजनीतिक प्रमुखहरू त्यहाँको बुद्धिजीवी वर्गहरूसँग भेटेर चाहिँ हामीले कुराकानी गर्थ्यौँ। कुनै कुनै एक्जाम्पलहरू पनि थिए, परिवर्तन नै नभएका चाहिँ होइनन्, परिवर्तन चाहिँ भएको छ तर जुन हामीले चाहेको जस्तो भएको छैन। र पनि अहिलेको 21 औं शताब्दीमा पनि हामी आएर चाहिँ जहाँ चाहिँ चन्द्रमामा मान्छे पुगिसके त्यो विश्वको एउटा कुनामा रहेर चाहिँ अहिले पनि मान्छेले मान्छेलाई छुन हुँदैन भन्ने जुन विभेद छ त्यो चाहिँ साह्रै दुःख लाग्दो छ। जस्तै संविधानमा पनि अब लेख्नु त लेखिया छ होइन, संविधानको पनि अझै राम्रो कानुन भन भन्ने कुरा पनि तपाईँको थियो, त्यो कानुन गर्नलाई के गर्नुपर्छ? यस्तो छ, कानुनी संविधानमा पूर्णत रूपमा चाहिँ यसको नीति नियम बनेको छैन। तपाईँलाई एउटा एकदम एक्जाम्पल के दिनुपर्छ भने एकचोटि जनता आवासले चाहिँ के हो भने घर घरमा टोयलेट बनाउनुपर्छ नत्र पैसै दिन्न भन्ने जुन एउटा नीति ल्याएको थियो नि, त्यो भएपछि के गर्नुभयो भने मान्छेहरू डराएर पैसा पाउँदिनँ भनेर पनि चर्बी बनाउनु भयो भन्न खोजेको हो। यस्तो तरिकाले चाहिँ राज्यले चाहिँ बाँधिने मान्छेलाई चाहिँ यो विभेद गरेको खण्डमा यति जरिवाना यति वर्ष जेलमा जानुपर्ने भन्ने जुन तोकिदियो भने कडा कडा रूपमा केही हदसम्म यसको कार्यान्वयन हुन्छ। र यो कुरा चाहिँ चेतनाका कुराहरू हुन्छ, सबैलाई थाहा छ कि यो पछि बनिएका कुराहरू हुन्, मान्छेले बनाएका कुराहरू हुन्, कुनै धर्मशास्त्रले चाहिँ यसलाई विभेद गर्नुपर्छ भनेर लेखेको छ जस्तो त मलाई लाग्दैन। एक दुईवटा अपवादका कुरा बाहेक धेरैजसोमा त्यो यो कारण चाहिँ के हो भने चेतनाको कुरा छ र राज्यले गर्नुपर्ने जुन कडा कारवाही छ त्यो पनि भएको छैन। र अर्को दलितको पहुँच राज्यको निकायहरूमा छैन, जस्तै पुलिस प्रशासनमा रिपोर्ट गर्न जाँदा दलितलाई विभेद भयो भनेर रिपोर्ट गर्न जाँदा रिपोर्ट दर्ज गर्न नगरिदिने मान्छेहरू हुनुहुन्छ होइन, त्यहाँ एउटा अर्को दलित पुलिस भइदिएको भए सायद उहाँले हाम्रो पीडा बुझेर त्यहाँ रिपोर्ट दर्ता गर्न सक्नुहुन्थ्यो होला। अब त्यस्तै विभिन्न अब न्यायको क्षेत्रमा रुकुमको घटना हुँदाखेरि हेर्नुहोस् न कसरी मान्छे बिस्तारै छुट्दै गए। अब राज्यले पनि यसलाई कडा रूपमा कानुन बनाइरहेको छैन र बनेका कानुनहरू पनि कार्यान्वयन भएको छैनन् र हाम्रो समाजको यथावत स्थितिलाई केही मान्छेहरूलाई जुन फाइदाको लागि उहाँहरूलाई यो विभेद अगाडि बढाइरहँदा डिभिजन एन्ड रुलको कुरा पनि भयो होइन, जति भइराख्नु भएको पर्ने हो त्यो भइरहेको छैन। तपाईँले अहिले चलाएको अभियानहरू चाहिँ के थियो? अहिले त्यो जातीय विभेदको विषयमा त म जहिले पनि बोलिरहेको हुन्छु, अब जे जे भइरहेछ जुन कुराहरू अब म आर्टिकलको थ्रुबाट हुन्छ कि होइन स्पिकरको रूपमा कहीँ गएर त्यो विभेदमा गरिरहेको छु। अहिले चाहिँ मैले एउटा रुरल गर्ल्स भन्ने बहिनीहरूलाई युथ बहिनीहरू मैले नेपालको यो दौडामा चाहिँ के पाएँ भने मोस्टली सबै महिलाहरू महिलालाई त दोस्रो दर्जाको रूपमै हेरिन्छ नेपालमा, त्यसमा पनि सीमाङ्कृत गरिब अनि दलित महिलाहरू त पढ्न जाने वातावरण नै छैन। तर सरकारले के गरेछ भने अहिले 10 कक्षासम्म चाहिँ जुन फ्री एजुकेसन दिइरहेछ त्यहाँ पछिसम्म चाहिँ केही हदसम्म पढेका छन् र त्यहाँभन्दा फर्दर स्टडी चाहिँ अब छोरीलाई पढाएर के हुन्छ भन्ने एउटा झुन्डको हाम्रो विश्वास पनि छ। अब विविध कारणले गर्दा एउटा पोभर्टीको कारणले गरिबीको कारणले गर्दा अब शिक्षा अज्ञानताको कारणले गर्दा पनि कति महिला दिदीबहिनीहरू पढ्न जान सकिरहेको छैनन्। अब उहाँहरूलाई चाहिँ मैले 2 वर्षको सहयोग गरिरहेको छु पढाउन एजुकेसन र त्यो 2 वर्षको अन्तरमा चाहिँ मैले लाइफ स्किल दिने जस्तो हाम्रो करिकुलमले चाहिँ हाम्रो शिक्षाले चाहिँ कसरी जिन्दगी जिउने भन्ने खासै आइडियासहित आएको हुँदैन, मैले चाहिँ त्यो 2 वर्षको कोर्समा चाहिँ जस्तै उहाँलाई कसैलाई सिलाइ आउला कसैलाई कफी बनाउनु कसैलाई बुनाइहरू जे जे आउँछ जे जे क्षेत्रमा उनीहरूलाई नलेज छ अनि उनीहरूको इच्छा छ र त्यो 2 वर्षभित्रमा त्यो
स्किलले चाहिँ उनीहरूले फर्दर आफ्नो एजुकेसन चाहिँ पुरा गरौँ भन्ने मेरो ध्येयले अहिले मैले त्यो सुरु गरिरहेको छु। अनि अर्को चाहिँ मैले सेनिटरी प्याड पनि सुरु गरेको थिएँ, जुन माथि लेकतिर जहाँ चाहिँ महिनावारी हुँदाखेरि हाम्रो देशको समस्या त छँदैछ र कति म एक्चुअली हेल्थ पोस्ट लिएर लापाक बारपाक गुम्बातिर जाँदाखेरि चाहिँ त्यहाँ तपाईँको महिलाहरूलाई धेरै जसो स्त्री रोगहरू लागेको कारण चाहिँ त्यो महिनावारी हुँदाखेरि उहाँहरूले सफाइ सरसफाइ नगरेको कारणले गर्दाखेरि भएकोले मैले सेनिटरी प्याड पनि वितरण र अनि त्यसको अवेरनेसको लागि पनि गरिरहेको थिएँ र अहिले आएर चाहिँ मैले एउटा अर्ग्यानिक खानाको सामाजिक उद्यमीको काम पनि सुरु गरिरहेको छु। त्यो चाहिँ हाम्रो एकदम गाउँमा महिलाहरू नै बढी हुनुहुन्छ अहिले गाउँमा र उहाँहरूले नै हो किसानको खेती काम गर्ने र उहाँको जीवनस्तर अलिकति माथि आओस् र अलिकति इन्डिपेन्डेन्ट हुनुहोस् भन्ने हेतुले उहाँहरूले उत्पादन गरेका सामानहरू मैले किनेर बेच्ने काम गरिरहेको छु। अहिले यो बेलामा नेपालमा जुन हत्या हिंसा बलात्कारहरू भइरहेका छन्, महिलामाथि जुन हिंसाहरू भइरहेका छन्, हामी जस्तै समाजसेवीहरूले अभियन्ताहरूले चाहिँ पक्कै पनि अब आउने नेपाललाई अब आउने जेनेरेसनलाई परिवर्तन गर्नुहुन्छ भन्ने मसँग एउटा विश्वास छ र त्यो विश्वासले नै हामीले अब आउने जेनेरेसनलाई बदल्न सक्छौँ र हाम्रो नेपाललाई अझ धेरै विकास गर्न सक्छौँ र विश्वकै नम्बर वान देश बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ र यसरी नै हामीले पहिला सकारात्मक सोच लिएर अघि बढ्यौँ भने हाम्रो सोच देखेर अरूले पनि आफ्नो सोच परिवर्तन गर्छन् र हाम्रो यो समाज, हाम्रो यो जेनेरेसन पक्कै पनि राम्रो हुन्छ र हाम्रो देश पक्कै पनि धेरै नै विकास हुनेछ भन्ने मेरो विश्वास छ। जाति विभेद छुवाछुत यो हिजोको मात्रै हिजोबाट सुरु भएको भए त हामीले यो गर्दैछौँ र अन्त्य हुन्छ भन्नुहुन्थ्यो। यो जुन 3000 वर्षदेखिबाट धर्मको आधारमा, काम सिपको आधारमा जसरी नेपालको 1/4 जनसङ्ख्या जुन अहिले पनि 65 लाखभन्दा बढी समुदाय छन् श्रमजीवी समुदायहरू, त्यसलाई चाहिँ जुन हिसाबले समाजमा चाहिँ एउटा जातको नाममा जातीय छुवाछुत विभेद जसरी समाजमा गरियो र राज्यबाट पनि यी समुदायलाई राज्यको एउटा अधिकार र अवसरबाट वञ्चित गरियो र अहिले पछिल्लो समयमा केही यस्तो प्रतिनिधिमूलक सत्तामा अनि सरकारमा र विभिन्न निकायमा छिटपुट रूपमा पुर्याइए पनि तर अर्थपूर्ण सहभागिता जुन समानुपातिक एउटा प्रतिनिधित्व हो त्यो चाहिँ हुन सकेको छैन अहिले पनि, किनभने वर्षौँदेखिबाट समाजमा तिरस्कार र राज्यबाट विभेद हामीले चाहिँ जुन भोग्यौँ, जुन एउटा त्यो विभेद भनेको काम सिपको आधारमा मात्रै नभइकन एउटा राज्य सत्ताबाट हामी वञ्चित हुनु परेको चाहिँ एउटा विभेद हो नि त, बहिष्कार हो नि त, त्यसको क्षतिपूर्ति स्वरूप र त्यो क्षतिपूर्ति सहित राज्यले चाहिँ यो हाम्रो समुदायलाई हामीलाई सहभागिता र अवसर दिनुपर्छ र अधिकार त्यो पाउनुपर्छ भन्ने हाम्रो मुख्य एउटा लडाइँ र उद्देश्य हो। त्यसको लागि अब मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा म पहिलेदेखि पनि एउटा विभेद विरुद्ध सशक्त रूपमा चाहिँ आवाज उठाउने र त्यो आवाज चाहिँ मैले सानैमा स्कुलमा पढ्दैबाट अञ्जुलीमा पानी थापेर खानुपर्ने अनि जब हामी पानी भर्न हामी पँधेरामा जान्थ्यौँ, गैर दलितहरूले जबसम्म पानी भर्नुहुन्थेन उहाँहरू निस्किनुहुन्थेन तबसम्म हामी भर्न पाइन्थ्यौँ, त्यहाँबाट चाहिँ एउटा सुरुवात गरियो र त्यो सुरुवात बाटोको अहिलेसम्म हेर्नुहुन्छ भने अहिले मैले एउटा मिडियाबाटै विशेष गरेर धेरैलाई पनि थाहा छ, म News 24 टेलिभिजनमा मैले सामाजिक सरोकार जुन जातीय छुवाछुत विभेद विरुद्धको चाहिँ कार्यक्रम चलाउँथेँ, पछि रेडियो मिरमिरेमा 2 वर्ष मैले त्यही प्रोग्राम मैले चलाएँ र अहिले मेरो आफ्नै एउटा मिडिया हाउस छ thaonline.com/thaTV, सँगसँगै चाहिँ मेरो एउटा लडाइँ र मेरो एउटा अभियान नै 2068 चाहिँ जातीय भेदभाव तथा छुवाछुत कसुर र एन भन्यो र आज यतिका वर्ष हुँदासम्म पनि कानुनमा चाहिँ यो जातीय छुवाछुत र विभेदलाई एउटा फौजदारी मुद्दाको रूपमा होइन जसरी चाहिँ लेखियो तर व्यवहारमा चाहिँ आज पनि जातीय छुवाछुत गर्ने एउटा अपराधी नै भन्छु म, त्यस्तो एउटा जघन्य अपराध गर्नेहरूलाई आज पनि हामी एउटा भिक्टिमको भोइसलाई प्रुफ मानेर एउटा दर्ता समेत पनि हुँदैन कि घटना, त्यस हुँदाखेरि हामीले यो कानुन कार्यान्वयन हुनुपर्छ, यो समाज सुध्रिनुपर्छ र हामीले सुधार्न सक्नुपर्छ भन्ने नै हो।
अब यो ठ्याक्कै अब पछिल्लो समय अब महिलाहरूलाई अगाडि ल्याउनको लागि जुन अधिकारको कुरा त आयो, कानुनमा समावेश भएको पनि कुरा ल्यायो, त्यो लागू गर्न चाहिँ कहाँनिर चाहिँ अप्ठ्यारो भइरहेको छ? अब यस्तो हो, जुन कानुन कागजमा लेखिएर मात्रै हुँदैन, त्यो व्यवहारमा कार्यान्वयन गराउनु पर्यो नि त होइन? अहिले पनि जस्तो यो समाज एउटा कानुनबाट कत्तिको गाइडेड छ, या चाहिँ समाजका अन्धविश्वास, कुरुति र व्यथितिबाट चाहिँ यो समाजको संरचना चलेको छ र मान्छेको सोचहरू बढेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस हुँदाखेरि त्यो सोचलाई बदल्नुपर्छ र बनेका कानुनहरूलाई कार्यान्वयन गर्नुपर्छ, र त्यो कानुन कार्यान्वयन जबसम्म कडा रूपमा हुँदैन तबसम्म चाहिँ यो महिला हिंसाका कुरा गर्नुहोस्, जातीय विभेदका कुरा गर्नुहोस् र अन्धविश्वासबाट सृजित कुरुति र कुसंस्कारबाट अहिले पनि त्यसको अवशेषका रूपमा अहिले पनि थुप्रै खालका घटनाहरू घटिरहेछन् नि त। नेपालमा जातीय विभेद मात्रै समस्या होइन, जातीय विभेद सँगसँगै अन्धविश्वास कुरुतिबाट थुप्रै खालका हिंसाका शिकारहरू छन् नि त, र त्यो सबैलाई एउटा समूल अन्त्यको लागि समाजमा चाहिँ मान्छेको चाहिँ एउटा चेतना, मानसिकता र चाहिँ त्यो कानुन चाहिँ कानुन बनाउने र कार्यान्वयन गर्ने त्यो सत्तामा पुग्ने मान्छेहरूको सोच पनि कहाँबाट चाहिँ गाइडेड छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। र यो बेटी सम्मेलन, यो आवास भनेकै कसरी आयो भने, जब जब हामी म बुझ्ने भएँ, कार्यक्रमहरूमा जाने भएँ, म त सङ्घर्ष गर्दै आफ्नो जीवनको त मेरो धेरै लामो कथा छ, तर सर्टकटमा भन्नुपर्दा कुनै पनि मञ्चमा कार्यक्रम हुँदाखेरि पुरा मञ्चमा चाहिँ महिला एउटै नदेखिने, अनि फुलमाला लगाइदिने, खादा लगाइदिने, चिया बाँड्नेमा चाहिँ महिला, तर बोल्नेमा अनि के आफ्नो मन्तव्य राख्नेमा महिला कहीँ देखिएन। तब मैले सोचेँ कि कुन यस्तो अभियान निकालौँ जसले गर्दा आसनमा महिला, भाषणमा महिला, शासनमा महिला, र चेलीबेटी सशक्तिकरणको लागि यो बेटी सम्मेलन भनेर मैले यो सुरुवात गरेको। यो बेटी सम्मेलन चाहिँ अब कहाँ कहाँ पुऱ्याउनु हुन्छ? सुरुवात यो 2075 भए पनि, 2012 भए पनि, हाम्रो यो अभियानलाई हामी सार्क लेभलसम्म पुर्याउने हाम्रो टार्गेट रहेको छ, र हामीले यो अभियान जसरी हामी अन्तर्राष्ट्रिय अभियान हामी मनाउँछौँ, 16 दिने लैङ्गिक हिंसा विरुद्ध अभियान 8 मार्च, त्यसै गरी जय आवास राष्ट्रिय अभियान अन्तर्राष्ट्रिय लेभलमा मनाउनु पर्छ, र नजमुल खान एउटा नभएर विश्वको महिलाहरूले आसनमा महिला, भाषणमा महिला, शासनमा महिला, चेलीबेटी सशक्तिकरण अभियान विश्वले मनाउनु पर्छ, र यो अभियानलाई हामी माघ 27 गते आजको दिनलाई विश्वभरि नै पुर्याउनेछौँ, त्यो लक्ष्य लिएर हिँडेका छौँ। जस्तै अब सरकारकोले सार्वजनिक गरेका छ चाहिँ नेपालको संविधानमा चाहिँ केही कुराहरू लागू भएका छन् देखिएका छन्, ती नियम कानुनहरू चाहिँ के कानुनमा नआएको भएर महिलाहरू पछाडि परेका हो अथवा चाहिँ के हो? यो कानुनमा नआएर पनि हो, र महिलाहरूले आफ्नो अधिकारको बारेमा खुलेर नखोजेर पनि हो, जसले पाउँछ एकजनाले पाउन चाहिँ पायो, त्यसपछि अरूको लागि उसलाई मतलब हुँदैन, त्यो भएर समानताको लागि, समावेशीको लागि, मानव अधिकारको लागि जबसम्म लडेर भिरेर आफ्नो अधिकारको बारेमा यो उपमेयरमा उपचुप रहन्छ तबसम्म अधिकार पाइँदैन। वडा अध्यक्ष नै किन नहोस् तर लिडरसिप हुनु पर्यो, रातो कलम चलाउन सक्नु पर्यो, निर्णय गर्ने क्षमता हुनु पर्यो, तब मात्र महिला लिडर बन्छ, होइन भने उप भनेको चुप रहन्छ। र यो अभियानको अर्को उद्देश्य 7 पिलर्स अफ नेपाल, महिला अङ्कित स्तम्भ निर्माण गर्ने, र 100 जना महिलालाई अब आउने स्थानीय र प्रदेश र सरकारको निर्वाचनमा निर्वाचित गराउने, लिडर बनाउने, प्रमुख बनाउने यो अभियानमा हामी लागेका छौँ।